आज सीमा कसरी साउन्ड बजाउने त्यो हेरौँ है। लाइक हामी नयाँ प्रोजेक्ट बनाऊँ, यसलाई जोडिदिउँ। अनि त्यहाँ मैले अलरेडी यो साउन्ड्सहरू हामीले डाउनलोड गरिसकेको छु है। अनि सीमा भनेको चाहिँ हाम्रो के सपोर्ट गर्छ भन्दाखेरि यो वेब फाइल मात्रै सपोर्ट गर्छ है, डट वेब भन्ने। एमपी3 त हामीले सुनेको छौँ है, एमपी3हरू होइन, जस्तै यो डट वेब भन्ने फाइल चाहिँ हाम्रो यहाँ सपोर्ट गर्छ। यो फाइललाई चाहिँ हामीले इन्टरनेटदेखि पनि डाउनलोड गर्न सकिन्छ, जस्तै हामीले गेमहरूमा देखिरहेको छौँ। जस्तै त्यहाँनिर कुनै पनि गेम जित्दाखेरि ताली बजाउने होइन, या कुनै सेलिब्रेसनको साउन्डहरू, सेलिब्रेट गरेको साउन्डहरू हामीले त्यो बजाउन सकिन्छ हाम्रो एप्समा पनि है। आज त्यो कसरी गर्छ त्यो हेरौँ। नयाँ प्रोजेक्ट फाइल क्रिएट गरौँ, अनि हाम्रो यो कन्सोलमा जाउँ, यहाँ जाउँ, ओके होइन, सीमा जाउँ, यहाँ जाउँ, प्रोजेक्टको नाम दिउँ है, म्युजिक भनेर दिउँ है, जे दिँदा पनि भयो, म यहाँ म्युजिक भनेर दिन्छु, ओके भयो। अब यो सुरुमा हाम्रो डिफल्ट लेआउट बनाइहालौँ यहाँनिर, इन्क्लुड एसटिडिआई डट एच इन्भेन्ट भइहाल्यो होइन। यहाँनिर अब हाम्रो साउन्डको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि, फर्स्ट स्टेप के गर्नु पर्यो, सेटिङ्समा जाने, कम्पाइलरमा जाने, अनि कम्पाइलरमा गएर लिङ्कमा जाने, अनि यहाँनिर हामीले यो WinMM एड गर्नु पऱ्यो। यदि यो एड गरेको छैन भने म एकपल्ट फेरि देखाइदिन्छु। यसलाई जस्तै मैले यहाँदेखि डिलिट गरेँ, तपाईँहरूकोमा त्यहाँनिर यो WinMM हुँदैन, यो खालि देख्नुहुन्छ। हामी के गर्ने भन्दाखेरि यो एडमा गएर क्लिक गर्ने, अनि यहाँ के टाइप गर्ने, WinMM भनेर टाइप गर्ने, अनि ओके थिचिदिने, यसलाई ओके थिचिदिने। ल, यति भइसकेपछि अब हामीलाई यहाँ दुईवटा हेडर फाइल चाहियो। एउटा के चाहियो, इन्क्लुड विन्डोज डट एच भन्ने चाहियो, विन्डोज है, विन्डोज डट एच भन्ने यो चाहियो। अर्को भनेको MMSystem.h भन्ने, यो दुइटा चाहियो, दुइटा हेडर फाइल चाहियो। अब यति भइसकिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि, यो जुन मेरो यो साउन्ड, यो क्ल्यापिङको साउन्ड छ होइन वेब फाइलमा, यसलाई कपी गर्ने। कपी गरिसकेपछि अहिले भर्खरको मेरो जुन मैले प्रोजेक्ट बनाएको थिएँ त्यो फोल्डरमा जाने। जस्तै मैले अहिले भर्खर के बनाएको थिएँ, म्युजिक भन्ने प्रोजेक्ट बनाएको थिएँ, यहाँ जाने अनि त्यो फाइललाई यहाँनिर पेस्ट गरिदिने। अनि त्यसलाई अलिकति सजिलो नाम दिउँ, म्युजिक भनेर दिउँ, या साउन्ड, साउन्डै दिउँ, जे नाम दिँदा पनि भयो, अलिक सजिलो नाम दिने। साउन्ड मैले नाम दिएँ। अब यो फाइललाई हामीले के गर्नु पऱ्यो, त्यहाँनिर कल गर्नु पऱ्यो है। त प्ले गर्नुको लागि के गर्ने भन्दाखेरि, जस्तै हामी के गरौँ भन्दाखेरि, जस्तै हिजोको एप्स जस्तै एउटा बनाऊँ, एउटा क्यारेक्टर सिएच छ है, अनि यसलाई इन्फिनिट लुपमा हालिदिउँ। यदि मेरो सिएचको भ्यालु चाहिँ सी आयो भने चाहिँ मलाई क्ल्याप गर्नु पऱ्यो। यहाँ के गर्नु पऱ्यो, हामीलाई क्ल्याप गर्नु पऱ्यो, त्यो म्युजिक प्ले गरिदिनु पऱ्यो। यदि सिएचको भ्यालु चाहिँ क्यू आयो भने चाहिँ मलाई एप्लिकेसन्सलाई क्विट गरिदिनु पऱ्यो। क्विट गर्नुको लागि हामी के गर्छौँ, ब्रेक गर्छौँ। ब्रेक गऱ्यौँ भने हामी कहाँ पुग्छौँ त, यो वाइल लुपदेखि बाहिर पुगिन्छ है। त हामी यहाँ पुग्छौँ होइन, थ्याङ्क यू फर युजिङ आवर एप्स भनेर मैले यहाँनिर दिएँ। यदि यहाँनिर एक्जिट लेख्यो भने हामी सिधै एप्सदेखि नै हामी बाहिर निस्किन्छौँ। ब्रेकले के गर्छ, लुपदेखि बाहिर निकाल्छ। ल, अब एक लाइनको कोड छ, यदि हामीलाई यो सी दिँदाखेरि क्ल्याप बजाउनु छ भने के गर्ने भन्दाखेरि, यो प्ले साउन्ड, अनि यहाँ जाने, अनि यहाँनिर टेक्स्ट लेख्ने यसरी ब्रेकेटमा, अनि मेरो त्यो साउन्डको नाम के थियो, त साउन्डको फाइलको नाम के थियो, हामीले यहाँ के दिएको थियौँ होइन, अघि अघि भर्खर दिएको यो साउन्डको नाम, यो अनलाइनभित्र म्युजिकभित्र यो फाइलको नाम के छ त, साउन्ड डट वेब हो। यो नाम ट्याक्कै लेख्नु पऱ्यो है, एक्सटेन्सन पनि लेख्नु पऱ्यो। MP3 हुँदैन है, वेब नै गर्नु पऱ्यो, वेब फाइल नै बनाउनु पऱ्यो यहाँ। यहाँ जस्तै मैले मेरो फाइलको नाम साउन्ड डट वेब दिएँ, वेब, अनि यहाँनिर क्यापिटल नल, अनि यहाँनिर के लेख्ने भन्दाखेरि SND सिन्क्रोनाइज, बस यति लेख्ने है। यति लेखिसकेपछि अब यसलाई रन गरौँ। ल, यति लेखिसकेपछि अब जस्तै मैले यहाँनिर सी थिचेँ भने,
सी थी चाहिँ भने मेरो यहाँ ताली बज्छ है त सी लेखौँ अनि इन्टर थिचौँ यो लोड हुँदैछ एकछिन ए अँ यहाँनिर हामीले त क्यारेक्टरै लिएको छैन त्यो क्यारेक्टर पनि लिनु पऱ्यो है त सिएचको भ्यालु विदाउट जिटी यो गेट क्यारेक्टर नलिए त यसले कसरी लिन्छ त गेट क्यारेक्टर लिनु पऱ्यो अनि मात्रै यसले सिएचको भ्यालु लिन्छ है ल मैले सी लेखेँ अब यसलाई म इन्टर थिच्छु अब ताली बज्छ है फेरि सी थिच्छु अब क्यु थिच्यो भने यो के भयो क्विट भयो है ल ए वान आएछ नि त यहाँ क्यु हुनु पऱ्यो है त यदि यहाँनिर मैले क्यु थिचेँ भने के हुनु पऱ्यो क्विट हुनु पऱ्यो है एकपल्ट फेरि हेरौँ जस्तै मैले सी थिचेँ फेरि सी थिच्छु क्ल्याप गरिरहेको छ है मैले क्यु थिचेँ भने अब के हुन्छ थ्याङ्क यू फर युजिङ आवर एप्स ल आजलाई यति गरौँ है